हम मिठाला ज्यादा बजे हाँ क्या छो कि हम भू यो बगलो पत्रकार जुन छ कि हेर्नुस् न दारी हो कि दिगदारी हो थाहा छैन होइन यस्तो पत्रकार हामी देख्दैछु उसको अनुहार सिनु गाडी लगिरहेछ साफ यो यो अब त्यो भन्दा बढी नभनौ यहीँबाटै थाहा पाउनु होला नि कति स्याक्कै 27,000 परेको चस्मा बार्गेनिङ गर्दा गर्दा 26,000 घटाएर ल्याएको रहेको यही नै झन्डै कच्याकेप हो धन्यवाद सीताराम कटेललाई कसैले बनाएको होइन सीताराम कटेलको क्षमता सीताराम कटेलको धैर्यता सीताराम कटेलको ट्यालेन्ट सीताराम कटेलको मानवता होइन त्यसले सीताराम कटेल बनाएको छक्का पञ्जाम पनि नखेल्ने कि सल्लाह भएर नखेलाएको कि सल्लाह भएर नखेलाएको चाहिँ हो अब षड्यन्त्रै हो कि भन्ने चाहिँ छैन होइन जे छ कि धुर्मु सुन्तली फाउन्डेसनले अब अर्को खतरनाक काम गरिरहेछ माई क्रिया भनेर भन्दैछु जसले उहाँको काममा साथ दिन्छ उसको जिन्दगी स्वर्ग जो साथ दिँदैन ऊ आफै स्वर्ग भयो होइन तपाईँको इन्टरभ्यू पनि 100 दिन चल्ला जस्तो छ क्या छोड्नुहोस् न अब हामीलाई माफ गरिदिनुहोस् यार भयो कि त मजाको टिभीले हामीभित्र चाहिँ यो के यो षड्यन्त्र रत्न खोज्दैछ के हो दाइ यहाँ मनमोटा भने हामी मोटाउन सक्छौँ तर मन मोटाउन सक्दैन एउटा कुरो याद राख्नुहोस् www.mazzakotv.com रमाइलो छ मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ आज मजाको टिभी यति धेरै मजा हुन्छ यति धेरै मजा हुन्छ कि हामीसँग यस्ता दुईजना व्यक्तित्व हुनुहुन्छ जसलाई देख्ने बित्तिकै कुनै चिन्ता भन्ने त दूरको कुरा हाँसेको हाँसै नाचेको नाचै त्यसपछि के हुन्छ मजाको टिभीमा आएपछि हुन्छ हामीसँग हुनुहुन्छ यति बेला धुर्मुस सीताराम कटेल मिठाईलाल यादव अहिले नेपाली हुनु भएको छ सन्दीप छेत्री यहाँ दुवैजनालाई मजाको टिभीमा स्वागत छ धन्यवाद नमस्ते यहीँबाटै थाहा पाउनु होला नि कति मजा हुनुपर्ने स्याक्कै 27,000 परेको चस्मा बार्गेनिङ गर्दा गर्दा 26,000 घटाएर ल्याएको रहेको यही नै झन्डै कच्याकेप हो धन्यवाद दाइ स्वागत छ मजाको टिभीमा थ्याङ्क यू भेरी मच भाइ थ्याङ्क यू ज्या त भने आज अलिकति पोसाक चेन्ज देखियो कि हतार थियो कि के थियो अब सधैँ म चाहिँ त्यहीमा पनि लाएर हिँड्दिनँ होइन तर जे भए पनि मैले चाहिँ यसो हेरेको भाइको चाहिँ कपालमा पनि कमिला हिँड्ने बाटो कोर्या रहेछ होइन कमिलाको लागि होइन यो चाहिँ अब जस्तो नाकाबन्दी भएको बेलामा हरेक नाकाहरू बन्द भयो भनेदेखि एउटा चाहिँ नयाँ नाका खोलेको हो बाटो हो यो ग्राभेल हुन बाँकी छ त्यो चाहिँ नाकदेखि सम्म कपाल त पुरै कलरफुल छ केही त्यस्तो आज नुहाएको हो नि होइन एकदम नुहाएर धुवाएर म सधैँ नुहाउँछु तपाईँ जस्तो दसैँमा मात्र नुहाउने बानी छैन मेरो होइन तर पानी चाहिँ पर्छ कि पर्दैन शरीरमा त्यो कन्फ्युज छ नुहाउन त डेली हो सन्दीप मेरो सीतारामले चाहिँ नौ रेनकोट लगाएर नुहाउँछौ चाहिँ होइन अब त्यो यस्तो अब जाडोमा न्यानो पनि होस् भनेर बाहिरबाट रेनकोट लगाइदिएर बाहिर नुहाइदिने भित्र चाहिँ देखा जाएगा भन्ने सिद्धान्त हो अब तपाईँहरू सुनेअनुसार र अहिले देखेअनुसार पनि एकदमै घनिष्ठता छ तपाईँहरूमा होइन त्यो कतिसम्मको घनिष्ठता छ भन्ने कुरा चाहिँ अब तपाईँहरूकै मुखबाट सुन्यो भने एकदमै राम्रो होला होइन अब यो चलचित्र क्षेत्रमा धेरैजना सबै नै एकदमै चाहिँ सङ्गमित्रता छ सबैसँग त्यो मध्ये पनि अत्यन्तै नजिकको सम्बन्ध होला हामी चाहिँ साथीभन्दा पनि दाजुभाइ जस्ता पनि छौँ एकले अर्कालाई दुःख सुख साटासाट गर्न अनि चाहिँ हाँसे बिङ्गे प्रस्तुतिका क्रममा पनि केही सुझाव सल्लाह लिने हिसाबमा पनि त्यो हिसाबमा हामी अत्यन्तै नजिकका पारिवारिक हिसाबमा पनि अत्यन्तै हामी नजिक छौँ होइन केही चाहिँ अप्ठ्यारो गाह्रो केही भयो अलिक तनाव भयो भने पनि म सन्दीपलाई फोन गरिरह हुन्छु अनि सन्दीपले पनि फोन गरिरह हुन्छन् कि यस्तो भयो दाइ होइन अब हाम्रो उमेर चाहिँ हामी एक्लै अर्का कति उमेरका हौँ कहिले जन्मियौँ भन्ने चिज चाहिँ कि मलाई थाहा होला कि उहाँलाई थाहा होला त्यही पनि घरि कोही बेला उहाँ मेरो दाई उहाँको दाई म यस्तो खालको चाहिँ छ है हाम्रो सम्बन्ध हामी दाई भाइको सम्बन्ध भन्दा पनि दाई दाईको सम्बन्ध हो यो होइन र सीताराम चाहिँ मेरो मैले सीतारामसँग नजिक हुने मौका चाहिँ 6 एकांश फिल्म खेल्ने बेलामा पाएँ अनि जब म उसको सङ्घर्षका कुराहरू मैले सुने नि मलाई यो मान्छेप्रति यति सम्मान जागेर आयो भनेर साध्य छैन सीताराम कटेललाई कसैले बनाएको होइन सीताराम कटेलको क्षमता सीताराम कटेलको धैर्यता सीताराम कटेलको ट्यालेन्ट सीताराम कटेलको मानवता होइन त्यसले सीताराम कटेल बनाएको र राम्रा मानिस आफूसँगै होस् भन्ने जसलाई पनि इच्छा हुन्छ र मलाई एउटा इच्छा के भन्दाखेरि
म यो सम्बन्ध यति प्रिय छ मेरो लागि, होइन म एकदम भावनात्मक छौँ हामी एकअर्कासँग, होइन मैले भनिहालेँ, उहाँले उसले पनि भने कि हामी पारिवारिक तवरले पनि एकदम नजिक छौँ, एकदम गहन सल्लाहहरू गर्छौँ। जस्तो मेरो प्रोग्रामको बारेमा उसले हेरेर कमेन्ट गरिरहेको हुन्छ, अनि क्रिएटिभ कमेन्ट गर्छ, होइन उसले कहिले पनि फेसबुकको वालमा लेखिदिँदैन होला, तर मलाई फोन गरेर दाइ यसो यसो गर तिमी, यो चाहिँ अझ राम्रो हुन्छ भनेर भनिरहेको हुन्छ। अनि कतिपय सल्लाह, कतिपय आइडिया त मैले सीतारामबाटै ड्राग गरेर पनि लिएको हुन्छु, होइन जस्तो सीतारामको सबैभन्दा ठुलो क्वालिटी के हो भने तपाईँले उसलाई क भनिदिनु भने कबाट कलम, कबाट किताब, के भन्छ ऊ सबै बनाइदिन्छ। सो त्यो हो, अघि नै सिकाएको भन्दा अलिक बढी नै गयो त होइन? होइन होइन, अब धन्यवाद सन्दीपलाई, होइन आज प्रत्यक्ष मिडियाका अगाडि पनि आफ्नो कुराहरू खुलेर मेरो बारेमा राखिदिनु भयो, त्यसका लागि पनि। अब विशेष गरी चाहिँ सन्दीपमा चाहिँ यस्तो खुबी छ नि, अब होइन मैले पनि भन्नै पर्छ, यस्तो खुबी छ, यति ट्यालेन्ट उसको, मैले त मात्रै सुझाव दिने हो तर उसको क्षमताले गरी खाने हो, होइन उसको जुन चर्चा छ अहिले, जुन चाहिँ हाँसे व्यङ्ग्य क्षेत्रमा चाहिँ अहिले पछिल्लो समयमा जुन चाहिँ काम सन्दीपले गरिरहेको छ त्यो एकदम अतुलनीय छ, र उसको अभिनय क्षमताबाट त म त कति धेरै प्रभावित, कति धेरै प्रभावित हो, मैले पनि धेरै चिज सन्दीपबाट सिकेको छु। अब यो कार्यक्रममै हामी एकअर्काको बारेमै बोल्नुलाई जस्तो भयो, होइन तर साँच्ची हो, हामी एकअर्काबाटै सिक्छौँ, होइन र सो वी लभ इच अदर, हामी एकदमै एकअर्कालाई माया गर्छौँ, त्यही हो। भनेपछि यति धेरै सल्लाह हुँदो रहेछ फिल्म छक्का पन्जाम पनि नखेल्ने, के सल्लाह भएर नखेला हो कि के सल्लाह भएर नखेलाएको चाहिँ हो, अब षड्यन्त्रै हो कि भन्ने चाहिँ छैन, होइन किनभने 100 दिन मनाइसक्यो, हामी पनि नखेले पनि इन्भल्भ छौँ, ऐतिहासिक घडीमा आएर त्यस्तो भन्न मिल्दैन, होइन अब यस्तो पनि हो, अब अहिले 100 मनाउँदै एकैचोटि 1000 हान्दिला भन्ने डर पनि भयो होला, कि सिधै 1000 हो नि नोट भनौँ न, त्यसले गर्दा पनि हो कि जस्तो पनि लाग्छ। अब एउटा कुरा के भन्दाखेरि आफ्नो आफ्नो कार्यव्यस्तता थियो, मेरो चाहिँ टुरहरू थियो, होइन अब एउटा एकदमै अविस्मरणीय काम गर्दै हुनुहुन्थ्यो हाम्रो सीतारामजी, होइन तपाईँसम्ममा त आयो नि त, होइन साँच्ची हो, मैले भनेको जस्तो जुन किसिमको काम सीताराम कटेलले सीताराम र धुर्मु सुन्तली फाउन्डेसनले गरेको छ नि, त्यो उदाहरणीय हो, होइन अकल्पनीय हो क्या। सो त्यो काममा जुटेको मान्छे थियो त्यही बेलामा, सायद त्यही भएर उसले, सायद होइन त्यही भएर उसले चलचित्रलाई समय दिन सकेन, इच्छा हुँदा हुँदै पनि कारणवश त्यो त्यता एउटा पीडितको लागि काम गर्ने भन्ने हिसाबमा लागेर हो। अब पेसा कलाकारिता भइसकेपछि म अट्नु पर्थ्यो, म पनि हुनु पर्थ्यो भन्ने त जहिले भइरहन्छ, त्यही माथि पनि चलचित्र अत्यन्त सफल भइसकेपछि म पनि यहाँ हुँदाखेरि अथवा सन्दीप पनि यहाँ हुँदाखेरि अझै सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने त लागिरहन्छ। त्यही पनि अब यो चलचित्रले धेरै ठुलो पाठ पनि सिकाएको छ कि राम्रो चलचित्र हेर्नका लागि दर्शक आउनुहुने रहेछ, सबैको सहयोग हुने रहेछ, सबैबाट साथ मिल्ने रहेछ भन्ने, अब भोलिका दिनमा यो क्षेत्र कति नै यो सही कुरा हो, किन राम्रो नियत देख्ने बित्तिकै सबै साथ हुन्छन्। धुर्मु सुन्तली फाउन्डेसनले जब बस्ती बनाउँछु भन्ने कुरा गरेको थियो, उसको नियतमाथि शङ्का गर्ने, उसको नियतमालाई कमजोर बनाउने चिजहरू पनि थियो होला, तर जब उसको नियतले अरू सबै चिजलाई छोप्दै गयो, ढाक्दै गयो, होइन जब उसको नियत एकदम स्ट्रङ देखिदियो, हर मानिसको शून्यता आएर त्यहाँ मिसिन थाल्यो क्या। त्यसकारण जब तपाईँ राम्रो काम राम्रो नियतले गर्नुहुन्छ, हरेक मान्छेको साथ पाउनुहुन्छ, त्यो चाहिँ पक्का कुरा हो। अब तेस्रो बस्ती निर्माणको पनि प्रक्रियामा हुनुहुन्छ क्या, हो आज त घोषणै भइसक्यो, कहाँ कसरी फेरि कसरी सहयोग गर्न सक्नुहुन्छ देश विदेशमा रहेका शुभचिन्तकहरूले, छोटकरीमा त्यो पनि बताउँदा एकदमै राम्रो होला। हाम मिठालाई ज्यादा हाम के छु कि हाम भन्ने यो बगलो पत्रकार जुन छ कि हेर्नुहोस् न, दारी हो कि दिगदारी हो थाहा छैन, होइन यस्तो पत्रकार हामी देख्दैछौँ उसको अनुहार सिनु घारी लगिरहेछ साफ, यो यो अब त्योभन्दा बढी नभनौँ यार, हामी किन भनेछौँ भने हामी सद्भावको लागि काम गर्न लागे, ठिक छ, हामी तराईमा काम गर्न लागेछौँ, हो उसको लागि हामी भन्छु के छु कि होइन मिठालाल यादवजी हाम्रो भटी छेपिचार हामीलाई मिठालाल नेपाली भन्नुहोस् न, नेपाली भयो नेपाली भयो, दक्षिण एसियाकै खतरनाक हाँसो अहिले रोकेको हो, बिचमा रोकिदिनुहोस् बेकारमा बच्चाहरू तर्सेर फेरि भग भग लडिहाल्छ के, जे छ कि धुर्मु सुन्तली फाउन्डेसनले अब अर्को खतरनाक काम गरिरहेछ, माई क्रिया भनेर भन्दैछु,
जसले उहाँको काममा साथ दिन्छ उसको जिन्दगी स्वर्ग, जो साथ दिँदैन ऊ आफै स्वर्ग भइहाल्छ जस्तो। खतरनाक दिनुभयो, हामी बहुत खुसी छु। विशेष गरी चाहिँ अहिले तेस्रो एकीकृत नमुना बस्ती अन्तर्गत चाहिँ महोत्तरी जिल्लाको बर्दिवास स्थित मुसर समुदायका लागि 50 परिवार मुसरका लागि हामी चाहिँ मानवता र सद्भावको लागि सहकार्य अहिले चाहिँ देश कता कता भनिरहेको बेलामा हामी सबै नेपाली एउटै हुँ, हिमाल पहाड तराई जहाँ हामी बसोबास गर्छौँ हामी नेपाली हौँ र सद्भाव बाँडौँ, एकताको सूत्रमा चाहिँ सबैजना हुन आवश्यक छ। अब पनि एकता सोचिएन भनेदेखि मुलुक कहाँ जाने, कसको हातमा छ भन्ने कुरै अनिवार्यता भइरहेको बेलामा एउटा देशभक्त नागरिकले जे गर्नु पर्थ्यो त्यही आँट हिम्मतका साथ चाहिँ हामी तेस्रो बस्ती निर्माणका क्रममा छौँ। थ्याङ्क यू सो मच। पक्कै पनि तेस्रो बस्ती पनि सफलतापूर्वक निर्माण हुन्छ र तपाईँहरूको वाइवाई त पहिला पनि छ, अहिले पनि छ र भोलि पनि रहिरहनेछ। वाइवाई होइन, उहाँको वाइवाई पनि हो र तपाईँको, मैले त रारा भन्नु ठानिरहेको थिएँ। तिर जोड्नुहुन्छ हामीलाई, हामीलाई लाग्यो उहाँ भन्नुभयो तपाईँको वाइ वाइ थियो त्यो भन्नुहोस् न, मलाई वाइ वाइ तपाईँको मजाको टिभी हो, अब मजाको हिसाबमा त्यो भयो होला त्यो त्रुटिलाई हामी दुईजनाले माफी दिउँ न। होइन म त सीताराम चौधरी भएका हुन्, थ्याङ्क यू सो मच। अन्त्यमा चाहिँ तपाईँहरू अब यत्रो वर्षको लामो सम्बन्ध होइन एक अर्कालाई यति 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 धेरै सङ्गत, यति धेरै सम्बन्ध, यति धेरै सल सल्लाह छलफल, कहिले काहीँ मनमुटाव पनि होला तर पनि मिलिरहनु होइन, मनमुटाव हाम्रो कहिले पनि छैन। मजाको टिभीले हामी भित्र चाहिँ यो के यो षड्यन्त्र रत्न खोज्दैछ के हो दाइ, या मनमुटाव भने हामी मुटाउन सक्छौँ तर मन मोटाउन सक्दैन, एउटा कुरा याद राख्नुहोस् भन्नुहोस्। संसारको कुनै पनि शक्तिले हाम्रो मित्रतालाई तोड्न सक्दैन, हाम्रो जग बलियो छ, जग बलियो भइसकेपछि त्यसै पनि भूकम्प प्रतिरोधी भइ नै हाल्छ, कसैले हल्लाएर पनि हल्लिने होइन, त्यो हिसाबमा हामी एकदम कडै छौँ। थ्याङ्क यू सो मच। र मलाई मैले जोड्न चाहेको छु, यत्रो वर्षको सम्बन्ध छ तर पनि सन्दीपको यो कुरा चाहिँ के हो भन्ने हुन्छ नि, तपाईँलाई अझै बुझ्न सकेन भन्ने कुरा तपाईँले लागेको चाहिँ उहाँले तपाईँले प्रश्न गर्नुहोस् र उहाँले उत्तर दिनुहुन्छ। अब लागेको कुरा यो ज्याकेट आफैले किन्नुभयो कि भएन भन्ने कुरा आउनेलै हो, तर आफ्नै पैसाले किनेको हो किनभने अहिले विभिन्न महोत्सव मेला महोत्सव विदेशमा पनि एकदमै भाइरलको रूपमा गइरहनु भएको छ, त्यो हिसाबमा खर्चालु पनि हुनुहुन्छ, जहाँ जे आफूलाई चित्त बुझ्यो मन पर्यो त्यो किनिहाल्नुहुन्न होइन, त्यो हिसाबमा राम्रो पक्ष त्यही छ। भाउजूले पनि यही कुरो भन्दै हुन्थ्यो भन्नुभएको होला भनेर भन्दै, पारिवारिक चिरो चिज न कुरो नगरौँ अहिले होइन, मेरो जिज्ञासा केही छैन तपाईँको, उहाँको जिज्ञासा केही मेरो जिज्ञासा, उहाँ त हेर्नुहोस् उहाँ त जिल्ला पनि नलागेको खुला किताब होइन भनिसकेपछि त्यो जिल त्यो अगाडि कभरमा मात्रै जिल्ला लगाइदिए भए पनि कभर लगाइदिए भए पनि हुन्थ्यो, उहाँ खुल्ला हुनुहुन्छ। मैले एउटा कुरा के भन्छ नि अङ्ग्रेजीमा फ्याङ्ली फ्याङ्ली भनौँ न, र त्यही भएर सीतारामसँग चाहिँ मेरो केही जिज्ञासै छैन। अब किन भन्दाखेरि सीताराम कोटेलले कति खान्छ त्यो मलाई थाहा छ होइन, अहिले पहिला अब सन्दीपले खड्कुलामा खाने चिज त मिडियाले सबैले थाहा छ नि, त्यही भएर प्रभावित भएर चाहिँ खान थालेको। अनि अहिले हाम्रो के छ भने हामीले सन्दीप र मैले अध्यक्ष उहाँ र उपाध्यक्ष म भएर हाम्रोमा के छ भने जसले बढी भात खान्छ त्यो सुस्फूर्त निर्विरोध अध्यक्ष र त्योभन्दा कम खानेलाई चाहिँ उपाध्यक्ष भन्ने छ। अब हेरौँ चर्नेहरू जस्तो अब खाँदै नखाएको तपाईँहरूलाई चाहिँ साधारण सदस्यता पनि नदिने, यो त उहाँ त सुकेना समाजमा आबद्ध भइसकेकोलाई चाहिँ हामीले सदस्यता दिनलाई सोच्नुपर्छ, बोर्डको मिटिङ गरेर सञ्चालक समितिमा राखेर अनि अब जस्तो 13 दिनको पुण्यतिथि वार्षिकी कसरी मनाउने भन्ने कुराहरू पनि हुन्छ नि, तीको सबै चिजको तय गरेर मात्रै फाइनल गर्ने हो। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। तपाईँहरू अरू केही सोध्नुहोस् न यार, बडा मजा आइरहेछ। नमस्ते गरिसके, अझै छ के सोध्नुहोस्, सोध्नुहोस् केही सोध्नुहोस् त्यो तपाईँ अब अहिले सोध्नुहोस् हामीलाई यार, केही अझ केही थप्नुहोस् न केही लामो भयो थप्नुहोस् केही होइन, एउटा यार फिल्म 100 दिन चलाइरहेछ होइन, तपाईँको इन्टरभ्यू पनि 100 दिन चल्ला जस्तो छ क्या, छोड्नुहोस् न अब हामीलाई, माफ गरिदिनुहोस् यार भइक तपाईँको दाजु, मेरो अघि पनि मेरो फेरि आज 123 वटा नमस्ते छुट्टाएको थिएँ मान्छे भेट्दालाई होइन, 22 वटा सकेर एउटा गरि नै सकेँ, 23 पर त्यही पनि एउटा स्टकभित्रदेखि ल्याएर ल 24 औँको पालामा केही भन्नु। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।